रेडियो कान्तिपुर रेडियो राष्ट्रको पछिल्लो 24 घण्टामा थप 5008 जनामा कोरोना संक्रमण पुष्टि, थप 20 जनाको मृत्यु। चाडपर्वको समयमा विशेष सावधानी अपनाउन सरकारको आग्रह। डाक्टर गोविन्द केसीलाई अनसन अन्त्य गर्न सरकारको तेस्रो पटक आग्रह। वार्ताकै माध्यमबाट समस्याको समाधान गर्न आफूहरू तयार रहेको केसी पक्षको भनाई। भोलि आकस्मिक र कोभिड बाहेकका सबै सेवा बहिष्कार गर्ने चिकित्सक सङ्घको घोषणा। डेरी, तरकारी र पोल्ट्री क्षेत्रमा कोरोनाको ठूलो प्रभाव परेको विज्ञहरूको भनाई। सरकारले कृषक लक्षित राहत घोषणा गर्न अझै सकेन। अमेरिकी राष्ट्रपति पदका लागि प्रतिस्पर्धामा रहेका वर्तमान राष्ट्रपति ट्रम्प र बाइडेन बीचको दोस्रो बहस औपचारिक रूपमा रद्द। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा कोलकाता र पन्जाब बीचको प्रतिस्पर्धा जारी। 165 रनको लक्ष्य पक्षाएको पन्जाबको मध्यम ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 5008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 3185 पुरुष र 1823 जना महिलामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। 19320 पीसीआर परीक्षण गर्दा 5008 जनामा संक्रमण देखिएको हो। नयाँ थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,05,684 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 2672 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 2100, ललितपुरमा 369, भक्तपुरमा 203 जना संक्रमित थपिएका हुन्। देशभर सक्रिय संक्रमितको संख्या 30,818 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 1229 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 74,252 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मोरङ, सुनसरी, बाँके, सुर्खेत र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 20 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 620 पुगेको छ। 14 जनाको मृत्यु भएको सरकारले पुष्टि गरे पनि 6 जनाको मृत्युबारे मन्त्रालयले पुष्टि गर्न बाँकी छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 2 महिला र 12 पुरुष गरी थप 14 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँकी 68 वर्षीय र धादिङकी 31 वर्षीय महिला छन्। यस्तै काठमाडौँका 48 र 90 वर्षीय, ललितपुरका 43 र 49 वर्षीय, मोरङका 20 र 72 वर्षीय, सुनसरीका 45 वर्षीय, सर्लाहीका 71 वर्षीय, भक्तपुरका 68 र मकवानपुरका 77 वर्षीय, पूर्वी नवलपरासीका 36 र रूपन्देहीका 57 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पश्चात थप 5 जनाको संक्रमणबाट मृत्यु भएको हो। मोरङको विराट मेडिकल कलेज र न्युरो अस्पतालमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराट मेडिकल कलेजमा सुनसरीको इटारी उपमहानगरपालिका 5 की 64 वर्षीय महिला र न्युरो अस्पतालमा मोरङको पथरी शनिश्चरी नगरपालिका 6 की 92 वर्षीय वृद्धको मृत्यु भएको हो। बाँकेको नेपालगञ्ज स्थित बेरी अस्पतालमा कोहलपुर नगरपालिका 9 पिपरीका 38 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 का 66 वर्षीय महिलाको दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा आज बिहान मृत्यु भएको हो। रूपन्देहीकै बुटौल उपमहानगरपालिका 10 का 79 वर्षीय वृद्धको कोरोना संक्रमणबाट आज बिहान मृत्यु भएको छ। धादिङको नीलकण्ठ नगरपालिका 9 का 34 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। चाडपर्वको समयमा विशेष सावधानी अपनाउन सरकारले सबैलाई आग्रह गरेको छ। धार्मिक कार्यक्रममा सहभागी हुँदा बढीमा 25 जना मात्रै भेला हुन पाउने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। देवी देवताका मूर्ति र धेरै व्यक्तिले प्रयोग गर्ने सामग्री नछुन पनि गौतमले आग्रह गर्नुभयो। पैसाको कारोबार विद्युतीय माध्यमबाट गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। ज्वरो, खोकी र श्वास प्रश्वासको समस्या भएका व्यक्ति, 60 वर्षभन्दा माथि उमेरका व्यक्ति, 12 वर्षभन्दा कम उमेरका बालबालिका, गर्भवती तथा सुत्केरी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, मधुमेह, क्यान्सर, मुटु रोग, उच्च रक्तचाप, मृगौला, कलेजो सम्बन्धी समस्या भएका, दम लगायतका अन्य श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरू, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति, शरीरमा मेडिकल उपकरण राखेका व्यक्ति, उच्च जोखिममा रहेकाले घर परिवारभन्दा बाहिरको भेलामा सहभागी नहुन प्रवक्ता गौतमले अनुरोध गर्नुभएको छ। वैशाख 19 गते पहिलो पटक 1 जनामा कोरोनाको संक्रमण देखिएको बाँकेमा पछिल्लो समय कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या उकालो लाग्ने क्रम जारी छ। जिल्लाभित्र र बाहिरका गरी बाँकेमा मात्र 36 बढीको मृत्यु भइसकेको छ। संक्रमित बढेसँगै अस्पताल भरिभराउ भएका कारण अवस्था भयावह बन्ने चेतावनी
चिकित्सकले दिएका छन्। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट। कोरोनाको संक्रमणलाई नियन्त्रण गर्न सरकार उदासीन बन्दै गएपछि संक्रमणको दर उच्च बन्दै गएको छ। पहिले जाँच गर्दा संक्रमण कमी देखिने, हाल 100 जनाको परीक्षण गर्दा 20 जनामा संक्रमण देखिन थालेको छ। पछिल्लो समय संक्रमितहरूमा कडा खालका लक्षण देखिने र मृत्युको संख्या पनि बढ्दै गएको हो। स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठ भन्छन्, सिम्टोमेटिक केसहरू पहिलेको तुलनामा बढेको छ। चिन्ह लक्षण देखिएको र चिन्ह लक्षण देखिएको बिरामीहरू पनि सिभियर कडा प्रकारको चिन्ह लक्षण देखिने पनि पहिलेको तुलनामा बढ्दो छ। त्यो कारणले गर्दाखेरि अब मृत्यु दर पहिलेको तुलनामा बढी छ। त्यस्तै गरेर पहिलेको जाँचको तुलनामा पोजिटिभ केसहरू कम देखिन्थ्यो, अहिले चाहिँ 100 जना जाँच्यो भनेपछि 19-20 जना चाहिँ पोजिटिभ देखिएको छ। संक्रमितहरूको मृत्यु बढेसँगै कोरोनाको संक्रमण समुदायमा फैलिसकेकाले नियन्त्रण गर्न सम्भव नरहेको चिकित्सकहरू बताउँछन्। अस्पतालको कोभिड वार्ड भरिभराउ हुन थालेको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा 72 र शिक्षण अस्पताल कोलपुरमा 70 शय्याको कोभिड वार्ड बनाइएको छ। वार्डमा संक्रमितहरूको संख्या बढ्दै गएका कारण स्वास्थ्य सेवा दिन प्रतिदिन जटिल बन्दै गएको भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापा बताउँछन्। सिम्टोमेटिक केस बढ्दै गएपछि अब दीर्घ रोगी मान्छेहरू भयो, वृद्धहरू, अब पहिलेदेखि श्वास प्रश्वासको समस्या भएका, मुटुको समस्या भएका बिरामीहरूमा चाहिँ अब कम्प्लिकेसन धेरै देखिने भएको कारणले पनि मृत्यु दर बढी देखिएको। संख्या बढ्दै गएको कारणले गर्दाखेरि संक्रमितलाई व्यवस्थापन गर्न सक्ने पनि त्यो पाटो पनि गाह्रो नै छ। अहिले नै भएका अस्पतालहरू भरिसकेका छ र भोलि अब के गरी परीक्षणको दायरा बढायो भने त थप संक्रमितहरूको संख्यालाई चाहिँ व्यवस्थापन गर्न चाहिँ लगभग नसकिने अवस्था छ। लकडाउन खुलेपछि सर्वसाधारणले लापरवाही गर्दा कोरोनाको संक्रमण बढेको र मृत्युको संख्या बढेको बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुर्माङ बताउँछन्। उनका अनुसार संक्रमितहरूको संख्या बढ्दै गएकाले कोभिड शय्या थप्नुको विकल्प छैन। उनले कम्तीमा पनि 700 शय्याको कोभिड वार्ड बनाउन नसके अवस्था नियन्त्रण हुँदा बाहिर जान सक्ने चेतावनी दिए। संक्रमण चाहिँ अब धेरै नै बढेको भेरी अस्पताल र कोलपुर मेडिकल कलेजमा चाहिँ अस्पतालको पश्चिम सुदूरपश्चिमको सबै बिरामीहरू यहाँ आउने, अरू अस्पतालहरूले बाहिरको अस्पतालहरूले यही रिफर गर्ने, त्यसको पनि मृत्यु दर चाहिँ बढेको छ। अब हामीले गर्न सक्नु भनेको कुरा चाहिँ अब कोभिड वार्ड बेड संख्या चाहिँ अब क्षमता बढाउने बाहेक विकल्प देखिँदैन अहिले। सरकारले कोरोना परीक्षणमा उदासीन देखाएपछि बाँकीमा संक्रमण दर उच्च बनेको हो। लक्षण देखिएपछि मात्रै पीसीआर परीक्षण गर्ने कार्यविधि सरकारले ल्याएका कारण संक्रमित व्यक्तिहरू ढिलो गरी संक्रमित भएको जानकारी पाउने गरेका छन्, जसका कारण समुदायमा थप संक्रमण बढ्दै गएको हो। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशबाट अन्तिम अवस्थामा संक्रमितहरूलाई उपचारका लागि नेपालगञ्ज पठाइने गरेका कारणले पनि बढी मृत्युको घटना देखिने गरेको हो। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। अब बाँकी प्रसङ्ग। विगत 27 दिनदेखि अनसनमा रहेका डाक्टर गोविन्द केसीलाई सरकारी वार्ता टोलीले फेरि पनि अनसन अन्त्य गर्न आग्रह गरेको छ। शिक्षा मन्त्रालयको लेटर प्याडमा विज्ञप्ति जारी गर्दै सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव गोपीनाथ मैनालीले मुलुक कोरोनाले आक्रान्त भइरहेको बेला अनसन अन्त्य गर्न अनुरोध गर्नुभएको हो। यो समेत सरकारले 19औं पटक अनसनमा रहेका डाक्टर केसीलाई तेस्रो पटक अनसन तोड्न आग्रह गरेको हो। यसअघि सरकारका प्रवक्ता प्रदीप गेवाली र शिक्षा सचिव मैनालीले पनि अनसन अन्त्य गर्न आग्रह गर्नुभएको थियो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सरकारी वार्ता टोली सहित प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेपछि सरकारी वार्ता टोलीले विज्ञप्ति जारी गरेको हो। हिजो र अस्ति केसी पक्षसँग सरकारी वार्ता टोलीले वार्ता गरेको थियो। वार्ताका क्रममा केसीका मागबारे सरकारको धारणा स्पष्ट पारिएको विज्ञप्तिमा उल्लेख छ। चिकित्सा शिक्षा ऐन नियमावली जारी भइसकेको, चिकित्सा शिक्षा आयोग बनेर एकीकृत प्रवेश परीक्षा, सिट निर्धारण, एकीकृत शैक्षिक सत्र र सरकारी मेडिकल कलेजमा 75% छात्रवृत्ति लगायतका नियमन सम्बन्धी व्यवस्था गरिएको विज्ञप्तिमा उल्लेख छ। केसी पक्षीय वार्ता टोलीका संयोजक डाक्टर जीवन छेत्रीले वार्ताको सम्भावना पुरै बन्द नभएको र वार्ताकै माध्यमबाट समस्याको समाधान गर्न आफूहरू तयार रहेको बताउनुभयो। सत्याग्रही डाक्टर गोविन्द केसीको अनसन 27 दिन पुग्दा पनि सरकारले केवल औपचारिकताका लागि मात्र वार्ता गरेको निष्कर्ष निकाल्दै नेपाल चिकित्सक संघले आन्दोलन घोषणा गरेको छ। यसअघि सेवा बहिष्कारको घोषणा गरेकोमा वार्ता सकारात्मक भएकाले स्थगित गरिएको भन्दै संघले वार्तामा सरकार गम्भीर नभएकाले भोलि देशैभरि आकस्मिक र कोभिड बाहेकका सबै सेवा बहिष्कार गर्ने घोषणा गरेको छ। भोलिसम्म पनि सत्याग्रह अन्त्य नभए आन्दोलन थप सशक्त बनाउने संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संघले यसअघि हिजो सेवा बहिष्कार गर्ने घोषणा गरेको थियो। डाक्टर गोविन्द केसीको पक्षमा विभिन्न ठाउँमा भोक हडताल र अनसन सुरु भएको छ। डाक्टर केसीको पक्षमा रुकुम पूर्वको 8 बिस्कोट नगर अस्पतालका चिकित्सकले भोक हडताल थालेका छन्। नगर अस्पतालका डाक्टर विशद दाहाल र स्वास्थ्यकर्मी पूरण केसीले गए राति 10 बजेदेखि भोक हडताल थालेका हुन्। आज राति 10 बजे मात्रै भोक हडताल तोड्ने उनीहरूले बताएका छन्। डाक्टर केसीले उठाएका सम्पूर्ण माग सम्बोधन गर्नुपर्ने र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा तत्काल MBBS लगायतका MDS तहका सम्पूर्ण पठन
पाठन सञ्चालन गर्नुपर्ने माग राख्दै उनीहरू भोक हडतालमा बसेका हुन्। यस्तै सरकार र डाक्टर केसी पक्षबीचको पटकको वार्ता निष्कर्षविहीन भएको भन्दै डाक्टर केसीको जीवन रक्षाको माग गर्दै नेपालगञ्जका नागरिक अगुवाहरूले आज रिले अनसन सुरु गरेका छन्। नागरिक समाज बाँकेको संयोजनमा जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडि उनीहरूले अनसन सुरु गरेका हुन्। डाक्टर केसीको जीवन रक्षा र उनले उठाएका 6 बुँदे जायज मागहरू पूरा गर्नुपर्ने दबाव स्वरूप रिले अनसन सुरु गरिएको अधिवक्ता बलबहादुर चन्दले बताउनुभयो। नेपाली कांग्रेसले भोलिका लागि तय गरेको केन्द्रीय समिति बैठक नेताहरूमा कोरोना संक्रमण तथा पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधनका कारण स्थगित गरेको छ। अधिकांश शीर्ष नेता नै होम आइसोलेसनमा बसेपछि भोलिका लागि बोलाइएको बैठक स्थगन गर्नु परेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। 19 गतेलाई तय भएको केन्द्रीय समिति बैठकका लागि 15 गते गरिएको पीसीआर परीक्षणमा केही नेतालाई संक्रमण पुष्टि भएपछि भोलिका लागि सारिएको थियो। यसैबीच पूर्व कोषाध्यक्ष प्रसाईको निधनप्रति दुःख व्यक्त गर्दै कांग्रेसले 3 दिन कुनै पनि औपचारिक कार्यक्रम नगर्ने प्रवक्ता शर्माले बताउनुभयो। प्रसाईको सम्मानमा भोलि ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालय बन्द गर्ने कांग्रेसले जनाएको छ। यस वर्षको तिहारमा सर्वसाधारणका लागि ऐतिहासिक रानीपोखरी खुल्ला हुने भएको छ। यही असोज पहिलो साता निर्माण सम्पन्न भएको रानीपोखरीको दशैं अघि नै उद्घाटन गर्ने तयारी भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 2072 सालको विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षति भएको रानीपोखरीमा अहिले सरसफाई र बत्ती राख्ने काम भइरहेको प्राधिकरणका सम्पदाविद राजुमान मानन्दरले बताउनुभयो। भूकम्पपछि 5 वर्षसम्म हरेक वर्ष तिहारमा सर्वसाधारणले बालगोपालेश्वर मूर्तिलाई पोखरीमा रहेको पुलको मुखमा राखी दर्शन गर्ने गरेका थिए। पोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरमा असोज 15 गतेदेखि बिहान 8 बजेको साइटमा मुख्य 1 र अन्य 4 गरी 5 वटा स्थानमा गजुर राखिएको छ। मुख्य गजुर 123 केजीको तामाको बनेको हो। गजुरको बाहिरी भागमा भने सुनको जलप लगाइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वव्यापी महामारी कोरोना भाइरस संक्रमणका कारण नेपालको कृषि क्षेत्र पनि अछुत रहन सकेन। विशेष गरी आत्मनिर्भर प्राय भइसकेका डेयरी, तरकारी र पोल्ट्री क्षेत्रमा पनि कोरोनाले ठूलो प्रभाव पारेको छ, जसले गर्दा कृषि तथा खाद्य सुरक्षाको चुनौती बढ्दै गएको विज्ञहरूले बताएका छन्। गैर आवासीय नेपाली संघको दोस्रो विज्ञ सम्मेलनमा आयोजित कोभिड पछि नेपालको कृषि क्षेत्रमा परेको प्रभाव सम्बन्धी कार्यक्रममा प्रतिक्रिया दिँदै विज्ञहरूले सो कुरा बताएका हुन्। नेपालको कुल जनसंख्याको 67% कृषिमा आश्रित जनसंख्या भए पनि कृषिको व्यावसायिक उत्पादन हुन नसक्दा कुल गृहस्थ उत्पादनमा यसको योगदान बढ्न सकेको छैन। नेपालले वर्षेनी खर्बौंको कृषिजन्य वस्तु आयात गर्दै आएको छ। कोरोना महामारीका कारण विशेषतः डेयरी, पोल्ट्री र तरकारी लगायतका क्षेत्रमा सबैभन्दा बढी असर परेको छ। यी क्षेत्रमा कोभिड पश्चात निर्यात अत्याधिक घटेको विज्ञहरू बताउँछन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य विमला राई पौडेल कोभिडका कारण कृषिमा प्रशस्त सम्भावना भए पनि उत्पादन र निर्यातमा असर परेको बताउनुहुन्छ। कोभिड-19 ले भोकमरीको अवस्था आउन सक्नेतर्फ संकेत गर्दै सरकारले तत्काल राहतमुखी योजना ल्याउनु पर्नेमा पौडेल जोड दिनुहुन्छ। डेयरी, भेजिटेबल्स र पोल्ट्रीहरू जस्ता सेक्टरहरू हुन् जुन चाहिँ हामीले आफूले प्रोड्युस गरेर एक्सपोर्ट पनि गरिराखेका थियौं, तर अहिले चाहिँ यो प्रोडक्टहरू एक्सपोर्ट त कता जाने हामीले इम्पोर्ट त्यो भन्दा बढी गर्न थालिराखेको छ। कुल गृहस्थ उत्पादनमा पशुपालन क्षेत्रको योगदान 13% छ। कृषि क्षेत्रमै पशुपक्षीको योगदान 30% छ। 60% किसान पशुपालन क्षेत्रमा संलग्न छन्। पशुपालन क्षेत्र ग्रामीण अर्थतन्त्रको मेरुदण्ड भएकाले सरकारले यस क्षेत्रलाई प्राथमिकता दिँदै आएको छ। व्यावसायिक पशुपालन गर्न सक्दा गरिबी निवारण र रोजगारी सृजनामा यसले महत्वपूर्ण योगदान पुर्याउँछ। तर कोभिडका कारण विशेषतः माछा, मासु, दूधको क्षेत्र प्रभावित बनेपछि किसानहरू सबैभन्दा बढी प्रभावित बनेका हुन्। पशु सेवा विभागका महानिर्देशक वंशी शर्मा किसानले उत्पादन गरेका खाद्य, दुग्ध तथा पशुजन्य वस्तुको माग र वितरण प्रभावित भएको बताउनुहुन्छ। उत्पादित ती वस्तुहरूको बजारीकरण समेत प्रभावित भइरहेकोले यस अवस्थामा स्थानीय सरकारको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ। हामीसँग 3 तहको सरकार भएको हुनाले प्रत्येकले आफ्नो क्षेत्रमा स्थानीय तहले, प्रदेशले र संघले आफ्नो रोल र आफ्नो ठाउँमा काम गरियो भने निश्चय पनि यसले सहज हुन्छ, बजारीकरणमा सहज गर्छ। अब असल पशुपालन अभ्यासहरूलाई हामीले गर्नुपर्छ र प्रत्येकले आफ्नो स्थानीय
तहले दुध पुल मासुको आफ्नो प्रोडक्सन एरिया कहाँ हो, कसरी उत्पादन भइरहेछ, कहाँ खपत गर्ने, कुन ठाउँमा जाने भनेर एउटा आफ्नो प्लान पनि राखेर काम गर्यो भने निश्चय पनि भोलिको दिनमा यस्ता महामारीमा लड्नलाई सहज हुन्छ। कोभिडको यो प्रभावलाई कम गर्न परम्परागत पद्धति भन्दा पनि आधुनिक पद्धतितर्फ किसानलाई प्रोत्साहन गर्नुपर्नेमा कृषि जानकारहरू जोड दिन्छन्। खाद्य प्राविधिक सम्झना दाहाल कोभिडबाट बजारमा पुनः स्थापित हुन खाद्य सुरक्षा र गुणस्तरमा निकै ध्यान दिनुपर्ने बताउनुहुन्छ। WTO को SPS र TBT एग्रिमेन्टहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। त्यो साइन्स बेस छ, अलिकति गाह्रो छ, तर त्यसलाई केही समय लाग्छ। डकुमेन्टेसनहरू थुप्रो बनाउनु पर्ने हुन्छ, टेस्टिङहरू गर्नुपर्ने हुन्छ। तर त्यो प्रावधान अपनायौँ भने चाहिँ हामीलाई रेगुलेसन कम्प्लाई गर्न र इन्टरनेसनल स्ट्यान्डर्डहरू मिट गर्न सजिलो हुन्छ। कोभिडले पुर्याएको असर कम गर्न सरकारले आगामी दिनमा कृषि, पशुजन्य र दुग्ध उत्पादन विश्व बजारसम्म पुर्याउन परिष्कृत नीति ल्याउन सरकारवाला जोड दिन्छन्। नेपालको अर्ग्यानिक उत्पादनको विश्व बजारमा माग बढ्दै गएकाले उत्पादन विश्व बजारसम्म पुर्याउनका लागि सरकारले तत्काल प्रभावकारी र कार्यान्वयनमुखी नीति अवलम्बन गर्नुपर्ने बताउनुहुन्छ मुना कृषि परियोजनाका अध्यक्ष युवराज गुरुङ। बाह्य बजारहरूलाई हामीले जहाँ जहाँ सकिन्छ, जहाँ जहाँ नेपालीहरूको चाहिँ राम्रो बसोबास छ, जहाँ जहाँ नेपालीहरू ग्रोसरी सपहरू र त्यसमा रेस्टुरेन्ट व्यवसायहरू गरेका छन्, ती क्षेत्रहरूमा नेपालको कृषि उपजहरू गइरहेको छ। तर त्यसलाई अझै अलिकति व्यवस्थित रूपमा, अलिकति ब्रान्डेड रूपमा, कुरालाई अलिकति परिष्कृत गरेर कसरी जान सकिन्छ भन्ने बारेमा हामीले चाहिँ ल्याउने प्रयासहरू गरिरहेका छौँ। कोरोना रोकथामका लागि सरकारले लागू गरेको लकडाउन, त्यसपछिका निषेधाज्ञा र उत्पन्न असहज परिस्थितिका कारण व्यापार व्यवसाय ठप्प रहेकाले पनि किसानले उत्पादन गरेका वस्तु बजारीकरण हुन नसकेको कृषि तथा पशुपक्षी मन्त्रालय बताउँछ। तर सरकारले अहिलेसम्म किसानका लागि राहतमुखी योजना भने ल्याएको छैन। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी अनुदानका कार्यक्रमहरू सञ्चालन गर्ने, ब्याज छुट दिने, यो खालका कुराहरू चाहिँ भएको छ। तर राहतै भनेर त्यसरी यति पैसा उति पैसा भन्ने खालको चाहिँ बनेको छैन। वर्तमान आवश्यकता खाद्य र पोषण सुरक्षा, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण हो। तसर्थ सरकारले यी क्षेत्रका किसान र व्यवसायीलाई प्रोत्साहन गर्ने खालका योजना ल्याउनु आवश्यक छ। त्यसका लागि सहुलियतपूर्ण ऋण, अनुदान कार्यक्रमलाई थप प्रभावकारी बनाई वास्तविक किसान र व्यवसायीसम्म ती सेवा पुर्याउन सके मात्र कोभिडका कारण प्रभावित उनीहरूलाई केही राहत पुग्ला। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। यस वर्षको फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिन सांकेतिक रूपमा मात्रै आयोजना गरिने भएको छ। नेपाली सेनाले सैनिक मञ्च टोडीखेलमा भव्य समारोहको आयोजना गरी फुलपाती बढाई हरेक वर्ष हर्षोल्लासका साथ मनाउँदै आएको छ। कोभिड-19 को संक्रमणबाट सृजित परिस्थितिका कारण हर्षोल्लासका साथ नभई धर्म, संस्कृति र परम्परालाई जीवन्तता दिन प्रतीकात्मक रूपमा मात्र बढाई गरिने सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। श्रीमतीको हत्या गरेको अभियोगमा खोटाङ प्रहरीले छत्रबहादुर गिरीलाई पक्राउ गरेको छ। 41 वर्षीय ज्ञानकुमारी गिरीको हत्या गरेको अभियोगमा प्रहरीले दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 2 तालखर्क बस्ने गिरीलाई आज बिहान पक्राउ गरेको हो। साझा पार्टीले 6 महिनादेखि सहप्रवक्ताको भूमिका निर्वाह गर्दै आएका केन्द्रीय सदस्य शरद राज पाठकलाई प्रवक्तामा नियुक्त गरेको छ। उहाँ गत सङ्घीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट पार्टीमा उम्मेद्वार हुनुभएको थियो। लागु औषध मुद्दाका फरार प्रतिवादी पर्वतको फलेवास नगरपालिका 2 का 37 वर्षीय रुबेन छेत्रीलाई प्रहरीले पक्राउ गरेको छ। छेत्री विरुद्ध जिल्ला अदालत कास्कीले 2066 सालमा लागु औषध मुद्दामा 1 वर्ष 10 महिना 6 दिन कैद सजाय ठहर गरेको थियो। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको कार्यालय एक साताका लागि बन्द गरिएको छ। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सहित 10 जनामा कोरोना संक्रमण पुष्टि भएपछि कार्यालय एक साताका लागि बन्द गरिएको हो। नुवाकोटकै विदुर नगरपालिका 2 को नुवाकोट दरबार क्षेत्र र बटारको दम्की क्षेत्र निषेधाज्ञा गरिएको छ। कोरोना संक्रमित देखिएकाले अर्को आदेश नभएसम्म औषधि पसल बाहेकका लागि बिहान 6 देखि 8 बजे र बेलुका 5 देखि 6 बजेसम्म मात्र पसल खुल्ला गर्न पाउने व्यवस्था मिलाएको वडाध्यक्ष वीरेन्द्र कुमार शाहीले बताउनुभयो। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज कार्यालयबाट खटिएको टोलीले इलाका प्रहरी कार्यालय खजुरामा कार्यरत प्रहरी हवलदार राजेश बहादुर द्वारलाई 13,000 रुपैयाँ घुस सहित नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। यस वर्षको दशैंमा राष्ट्र बैंकले नयाँ नोट वितरण नगर्ने भएको छ। कोरोना भाइरसको जोखिम उच्च भएकाले भिडभाड गरेर नयाँ नोट बाँड्ने अवस्था नभएको राष्ट्र बैंकले जनाएको छ। नयाँ नोट वितरण नगर्ने बारे राष्ट्र बैंकले औपचारिक सूचना जारी गरिसकेको छैन, तर गत साता बसेको सञ्चालक समिति बैठकमा यस बारेमा छलफल भइसकेको छ। नयाँ नोट वितरण नगर्ने बारे सम्भवतः पर्सि सोमबार सूचना जारी गर्ने स्रोतले बताएको छ। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले पनि नयाँ नोट बाँड्ने अवस्था नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष सर्वसाधारणको भिडभाड गराएर नयाँ नोट बाँड्न सक्ने अवस्था छैन। अघिल्ला वर्षहरूमा राष्ट्र बैंकले दशैंको अवसरमा नयाँ नोट वितरण गर्दै आएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपति पदका लागि प्रतिस्पर्धामा रहेका 2 उम्मेद्वार बीचको दोस्रो बहस औपचारिक रूपमा रद्द गरिएको छ। राष्ट्रपति पदका उम्मेद्वार वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो बहसमा सहभागी नहुने घोषणा गरेपछि राष्ट्रपति बहस आयोगले औपचारिक रूपमै बहस रद्द गरेको हो। राष्ट्रपति पदका अर्का उम्मेद्वार जो बाइडेनले आफू बहसका लागि तयार रहेको बताउँदै आउनु भएको छ। राष्ट्रपति बहस आयोगले यही अक्टोबर 15 तारिकका लागि गर्ने गरी दोस्रो बहसको तयारी गरिरहेको थियो। राष्ट्रपति ट्रम्पलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएकाले दोस्रो बहस भर्चुअल रूपमा गर्ने तयारी भइरहेको छ। यसअघि पहिलो बहस भौतिक रूपमै सहभागी भएर भएको थियो। सो बहसमा राष्ट्रपति ट्रम्पको प्रस्तुति फितलो भएको चर्चा चलिरहेका बेला उहाँको दोस्रो बहसमा सहभागी नहुने घोषणा गर्नुभएको हो। लेबनानको राजधानी बेरुतमा तेल ट्याङ्कर विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ। विस्फोटमा परि 20 जना भन्दा बढी घाइते भएका छन्। तारिक अल जिद्दे जिल्लामा ट्याङ्करमा अचानक आगो लागेपछि विस्फोट भएको जनाइएको छ। सागु र सडक भएको स्थानमा विस्फोट लगत्तै आगोको मुस्लो फैलिएको थियो। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आगलागीको कारणबारे केही खुल्न सकेको छैन। गम्भीर आर्थिक सङ्कट र कोरोना भाइरस महामारीलाई लिएर मानिसहरूमा असन्तुष्टि बढ्दै गएका बेला यो घटना भएको हो। यसअघि अगस्तमा बन्दरगाह क्षेत्रमा आणविक प्रशोधन केन्द्रमा विस्फोट हुँदा 200 भन्दा बढीको मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग क्रिकेट आइपिएलको जारी 24औं खेलमा कोलकाता नाइट राइडर्सले किङ्स 11 पन्जाब सामु 165 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर ब्याटिङ गरेको कोलकाताले निर्धारित ओभरमा 6 विकेट गुमाएर 164 रन बनाएको थियो। कोलकाताका लागि क्याप्टेन दिनेश कार्तिकले सर्वाधिक 58 रन बनाए। शुभमन गिलले 57 र इयन मर्गनले 24 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेन। पन्जाबका लागि मोहम्मद सामी, अर्शदीप सिंह र रवि बिश्नोईले 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरिरहेको पन्जाबले अहिले 13 ओभरमा 160 रन बनाएर खेलिरहेको छ। 106 रन बनाएर खेलिरहेको छ। आज हुने दोस्रो खेलमा राति 8:15 बजे चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर आम्ने सामने हुनेछन्। यी दुई टोली बीचको प्रतिस्पर्धा दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। एक अर्का बीच मैदान उत्रँदा बेङ्गलोर चौथो र चेन्नई तेस्रो जितको खोजीमा रहनेछन्। यसअघि गए राति राजस्थान रोयल्सलाई 46 रनले पराजित गर्दै दिल्ली क्यापिटल्स तालिकाको शीर्ष स्थानमा उक्लिएको थियो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 5008 जनामा कोरोना संक्रमण पुष्टि, थप 20 जनाको मृत्यु। चाडपर्वको समयमा विशेष सावधानी अपनाउन सरकारको आग्रह। डाक्टर गोविन्द केसीलाई अनसन अन्त्य गर्न सरकारको तेस्रो पटक आग्रह। वार्ताकै माध्यमबाट समस्याको समाधान गर्न आफूहरू तयार रहेको केसी पक्षको भनाई। भोलि आकस्मिक र कोभिड बाहेकका सबै सेवा बहिष्कार गर्ने चिकित्सक सङ्घको घोषणा। डेरी, तरकारी र पोल्ट्री क्षेत्रमा कोरोनाको ठूलो प्रभाव परेको विज्ञहरूको भनाई। सरकारले कृषक लक्षित राहत घोषणा गर्न अझै सकेन। अमेरिकी राष्ट्रपति पदका लागि प्रतिस्पर्धामा रहेका वर्तमान राष्ट्रपति ट्रम्प र बाइडेन बीचको दोस्रो बहस औपचारिक रूपमा रद्द। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा कोलकाता र पन्जाब बीचको प्रतिस्पर्धा जारी। 165 रनको लक्ष्य पक्षाएको पन्जाबको मध्यम ब्याटिङ। हौस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।